हरि उदासीलाई छुने काम नगर नगर मैले भनेको छु हरि उदासीलाई छुने काम नगर नगर मैले भनेको छु कोही भन्ने गुम्बामा राख्छु भन्ने कोही मलाई पढाइदियो हु आर यु अहिलेसम्म कसले पढाइदियो तेरा बाबुले पढाइदियो भने तेरा बाबुले पढाइदियो भने तेरा बाबुले पढाइदियो भनेर कसैको श्रीमतीलाई बोकेर मोटरसाइकलमा बोकेर हिँड्ने बिहान उचालेर लिएर हिँड्ने फेरि एउटा ठाउँ इन्टरभ्यु लिने फेरि बेलुका पेट्रोल ल्याउने अथवा ल्याउने नल्याउने त्यो पनि थाहा छैन त्यस्तो खालको पत्रकारले गर्दैन कानुनले भन्छ कानुनले कानुनमा गइसकेको छ को कसको भन्न जरुरी छ तपाईँ को हो भन्नुहोस् फेरि होइन त्यहाँ उसमा कागजमा गइसक्यो अब म भन्दिनँ कागज बोल्छ कानुन बोल्छ म केही पनि बोल्दिनँ आफ्नो मानो खाऊ आफ्नो बाटो हिँड आफ्नो कर्म गर तेरो बाउको केही खाइदिएको छ मैले त्यस कारणले आफ्नो ठाउँमा बस आफ्नो ठाउँमा बस तेरो बाउको केही खाइदिएको छ मैले तेरो बाउको केही खाइदिएको छ मैले त्यस कारणले आफ्नो ठाउँमा बस आफ्नो ठाउँमा बस पटक पटक मैले भनिदिएको छु राम्रो हुँदैन म कानुनी बाटोमा बेचिरहेको छु पुलिसले तर दण्ड हाल्दाखेरि थपाउँछस् र थपाउँछस् थपाउँछ बुझिस् भन्नाले यसमा महिला पनि पर्यो पुरुष पनि पर्यो छेस भन्दाखेरि महिला पर्यो छस भन्दा पुरुष पर्यो पुरुष पर्यो स्त्रीलिङ्ग र पुलिङ्गलाई तपाईँ गरेको छु थाहा होला त्यस कारणले तेरो स्ट्याटस हटाउँछस् कि हटाउँदिनुहोस् तैँले तेरो बाउको केही खाइदिएको छ मैले त्यस कारणले आफ्नो ठाउँमा बस आफ्नो ठाउँमा बस पटक पटक मैले भनिदिएको छु राम्रो हुँदैन म कानुनी बाटोमा बेचिरहेको छु पुलिसले तर दण्ड हाल्दाखेरि थपाउँछस् र थपाउँछस् थपाउँछ बुझिस् भन्नाले यसमा महिला पनि पर्यो पुरुष पनि पर्यो छेस भन्दाखेरि महिला पर्यो छस भन्दा पुरुष पर्यो पुरुष पर्यो स्त्रीलिङ्ग र पुलिङ्गलाई तपाईँ गरेको छु थाहा होला त्यस कारणले तेरो स्ट्याटस हटाउँछ कि हटाउँदिनुहोस् तैँले हरि उदासीलाई छुने काम नगर नगर मैले भनिदिएको छु मलाई म त आगो भएको छु यतिखेर त्यस कारणले आफ्नो बाटो हिँड्न आफ्नो मानो खा आफ्नो बाटो लाग आफ्नो कमाइ खा मेरो इच्छा किन गर्नु पऱ्यो मेरो बाटोमा किन मलाई मेरो यति मलाई खरानी बनाइसकेपछि पनि खरानी उडाउने खोज्ने कोसिस नगर कसैले पनि राम्रो हुने छैन विचार गर तपाईँ शान्त भएर पनि बस्नुभयो काउन्टर गर्दिनँ म कति शान्त बसेँ म केही हे बाबा हरि उदासी चुप लगाएर बस्यो भनेर पेलेको हेपेको थिचेको होइन एक एउटा हुन्छ नि तरिका अझ हुँदा कहाँ कहाँको मान्छे पटो ल्याउने भोलि अर्को ल्याउने होला पर्सि अर्को लिएर त हेरौँ तेरो बाबुको तागत भएर मलाई भिडाएर देखा त त्यसपछि थाहा पाउँछ त्यसपछि ल भिडाएर देखा मलाई त्यस कारण एउटा हुन्छ नि एउटा प्रतिवाद गर्नै पर्ने रहेछ भन्ने महसुस गर्नुभयो तपाईँ हजुर प्रतिवाद पनि गर्नुपर्ने रहेछ अथवा त्यसको एन्सर पनि गर्नुपर्ने त्यो महसुस गर्नु भएन चुप लगाएर बसेर नहुने हेप्ने रहेछ भन्थे नि नेपाली एउटा नेपाली उखान चुप लगाएर बसे पनि घर घरमा पालेको कुकुरले मुख चाड्छ अरे कि त्यस कारणले होसियार त आफ्नो ठाउँमा बस सबै आफ्नो आफ्नो ठाउँमा बस होइन आफ्नो आफ्नो कमाइ खा आफ्नो बाटो होइन आफ्नो हरिदासले तेरो बाबुको के खाइदिएको छ के बिगारिदिएको छ तेरो बाबुको केही खाइदिएको छ मैले त्यस कारणले आफ्नो ठाउँमा बस आफ्नो ठाउँमा बस पटक पटक मैले भनिदिएको छु राम्रो हुँदैन म कानुनी बाटोमा बेचिरहेको छु पुलिसले तर दण्ड हाल्दाखेरि थपाउँछस् र थपाउँछस् थपाउँछ बुझिस् भन्नाले यसमा महिला पनि पर्यो पुरुष पनि पर्यो छेस भन्दाखेरि महिला पर्यो छस भन्दा पुरुष पर्यो पुरुष पर्यो स्त्रीलिङ्ग र पुलिङ्गलाई तपाईँ गरेको छु थाहा होला त्यस कारणले तेरो स्ट्याटस हटाउँछस् कि हटाउँदिनुहोस् तैँले तेरो बाबुले अनुमति दियो जथा स्ट्याटस होइन हरि उदासी फरार खलानो खाएर निस्केर खाएर भन्छस् तेरो कर्तुत मसँग छ तेरो स्तर मसँग छ त को होस् भन्ने कुरो म सबै मलाई थाहा छ तैँले फुर्ती गर्छस् मसँग तैँले खोजेको मसँग न्यु खोजेको तैँले मसँग तैँले के मात्र भनेको भन्न बाँकी राखेछस् तैँले त्यस कारणले आफ्नो गएर ऐनामा अनुहार हेर त के गर्दैछस् तेरो चरित्र सब थाहा छ मलाई बुझिस् तैँले हरिदासलाई आगोमा हात नहाल डर्छ हात बुझिस् मैले भनिदिएको छु पटक पटक भन्दैछु पटक पटक भन्दा पनि हेप्ने एउटा पनि तरिका हुन्छ दुई कौडीका लाजमहरू गुलाइ चलाएर गन्त गरेर कसैको श्रीमतीलाई बोकेर मोटरसाइकलमा बोकेर हिँड्ने बिहान उचालेर लिएर हिँड्ने फेरि एउटा ठाउँ इन्टरभ्यू लिने फेरि बेलुका पेट्रोल ल्याउने अथवा ल्याउने नल्याउने त्यो पनि थाहा छैन त्यस्तो खालको पत्रकारले गर्दैन कानुनले भन्छ कानुनले कानुनमा गइसकेको छ को कसको भन्न जरुरी छ तपाईँ को हो भन्नुहोस् फेरि होइन त्यहाँ उसमा कागजमा गइसक्यो अब म भन्दिनँ कागज बोल्छ कानुन बोल्छ म केही पनि बोल्दिनँ
उदासी तपाईको बिना प्रमाण अरुलाई चाहिँ किन आरोप लगाउनु किन म त प्रमाण दिने मान्छेहरुको फाइल छ कल रेकर्ड छ मसँग त्यस्तो छोड्दिनुस् तपाईहरुले कुरा नगर्नुस् मसँग हैन त्यो जेल जेल के कुरा गर्नुहुन्छ मेरो प्रमाण चाहिँ के सन्तोष भए म मेरो आफ्नो पारिवारिक म्याटरमा छिरेर आज विधंस गरेर ध्वस्त पार्ने तपाई पनि त्यस्तो खालको खुइदे कुरा हुन्छ के कुरा गर्नुला तपाई ध्वस्त पार्ने तपाई पनि त्यस्तो खालको खुइदे कुरा हुन्छ के कुरा गर्नुला तपाई खुइदे कुरा हुन्छ खबरदार मेरो बच्चाले पढाइदिनु त्यो सागर थापाले कसैले मेरो बच्चालाई पढाइदिनु पर्दैन कोही भन्ने गुम्बामा राख्छु भन्ने कोही मलाई पढाइदिनु हु आर यु अहिलेसम्म कसले पढाइदिनु तेरा बाबुले पढाइदियो भने म वहाँ व्यक्तिगत दुश्मनी के थियो यहाँले व्यक्तिगत दुश्मनी जस्तै मैले के बिगारिदिएको जस्तो त्यसका त्यसको चाहिँ बहिनी बिगारिदिएको जस्तो त्यसका छोरीहरू बिगारिदिएको जस्तो होइन जो मसँग पछाडि लागिरहेछ नि होइन तिनीहरूका छोरी बुहारी त बिगारिदिएको थिइनँ मैले होइन तिनीहरूको केही खाइदिएको थिइनँ मैले तिनीहरूको त्यसो बाबुको केही खाइदिएको थिइनँ मैले भन्छु तनाव दिइरहेको छ ती व्यक्तिहरू मेरो सामान्य आउने कसैले हिम्मत गर्छन् भनेदेखि म कहाँ थोक्दिनुहोस् कोही भाइ माइकल लाल मसँग मेरो फेस गर्न सकोस् मसँग किनभने म पीडित छु यतिखेर म दुःखी छु म सकिएको छु उदासीजी जसरी युट्युबर्सका मित्रहरू युट्युबर्समा पत्रकार गर्ने साथीहरू तपाईँसँग पनि आएर इन्टरभ्यू गर्छ फेरि उतापट्टि गएर यी हरि उदासीले यस्तो गर्यो भनेर देखाउँछ यो तपाईँले अहिले भोग्नुभयो र तपाईँले पहिला विश्वास पनि गर्नुभएको थियो पत्रकार भनौँ अथवा भनेर यतिसम्म एउटा मान्छे हो तपाईँले सुन्नु सुन्दैछ जानुहोस् तपाईँले आफ्नो सम्पूर्ण एक्सपोज गर्नुभयो घर एक्सपोज गर्नु घरमा पुऱ्याउनु भयो तपाईँले विश्वास मानेर ती पत्रकार साथीहरूलाई उसले तपाईँको भर्सन लियो तपाईँको आमाको भर्सनले परिवारको भर्सन लियो फेरि उतापट्टि गएर फेरि इन्टरभ्यू लिन्छ फेरि उसले चाहिँ यसलाई भनिन्छ पत्रकार युट्युबे यसलाई भन्छ युट्युबे चिन्नुहुन्छ नि तपाईँ चिन्छु युट्युबे त्यस कारणले यी कुराहरू यसले पत्रकारले त्यो गर्दैन पत्रकारले जुदाउने बजाउने भ्युजको लागि दौडिँदैन पत्रकार भनेको बुझ्नु भएन होइन युट्युब खोलेर भात खाने मान्छेहरूले गर्ने काम हो यो होइन साँच्चै पत्रकारिता गर्ने मान्छेले यो गर्दैन हरिद्वार एकरा जेल हालेर देखाऊ त र देखाऊ कसैको बाबुको ताकत चल्दैन मैलाई चाहिँ जेल हाल्ने भनेको कतिसम्म चाहिँ यिनीहरूको एउटा चाहिँ घमण्ड त्यस कारणले तिम्रका घमण्डले गर्दाखेरि आज म सकिएको छु नि त्यस कारणले तेरो बाबुको ताकत चल्दैन ल हालेर देखाएन होइन अझ फरार भनेर समात्न आइज मेरो फोन 24 घन्टा खुल्ला छ मलाई सक्सेस भन्दै पुलिस लिएर समाउन आइज फोन गर मेरो नम्बरमा बुझिस् बल 3 पुस्ती बल निकाल्ने अतैसम्म पुरा टुप्पीबाट धुवा निस्किने गरी कानबाट धुवा छुट्ने गरी होइन पुरा शरीर बटारिने गरी यिनीहरू प्रयास गरे तर म सत्यमा थिएँ मैले केही गलत गरेको थिइनँ यदि गलतै थियो अथवा केही थियो भने त मेरो परिवारभित्र थियो तर तिनीहरूसँग त थिएन नि तिनीहरूसँग केही थियो केही थिएन न व्यक्तिगत रेसिपी न व्यक्तिगत दुश्मनी न यिनीहरूको बाबुको केही खाइदिएको न यिनीहरूको केही खाएको न केही पनि थिएन भनेपछि गलत भए पनि सही भए पनि म मेरो जे म्याटर परिवारभित्र थियो कानुन थियो कानुनले गर्थ्यो अड्डातिर थियो अदालत थियो सब थोक थियो त्यस कारणले तर यिनीहरू आफै अड्डा आफै अदालत आफै कानुन भनेर जुन ढङ्गको एउटा ममाथि गलत प्रयोजन गरे त्यो नै यिनीहरूको लागि घाँटीको हड्डी हो अब त्यो हड्डी निल्दाखेरि ओकल्न पनि गाह्रो हुन्छ निल्दा मरिन्छ याद भनेपछि हरि उदासीले अब कसैको बाउको ताकत छैन कि जेल हाल्ने यो तपाईँ यो एक्सपोज यो पुरा नर्स ढाका मात्र खिचिदिनुहोस् यो फेरि यो सरकारी कागज हेर्नुहोस् होइन त्यस कारणले यसलाई यो तपाईँले एउटा लिएर हिँड्नुभएको यो यो चाहिँ सिडियोबाट आफ्नो होइन सिडियो साहबले मलाई गर्नुभएको उदासीजी त्यो के त्यो लिगल हो त्यसलाई छाप्छ गभर्मेन्टको छाप्छ गभर्मेन्ट छाप्छ डाटा चलाउने नम्बर छ कि छैन त्यो पनि भन्नुहोस् ल यो मात्र हेर्नुहोस् यो यो माथिको मात्र होइन ल माथि खिच्नु माथि खिच्नुहोस् अब किनभने हामी तपाईँको प्राइभेसी तपाईँ व्यक्तिगत जीवनलाई हामीले चाहिँ सम्मान गर्छौँ है तपाईँ तल नाम नखेद्नुहोस् भनेपछि हाम्रो गभर्मेन्ट अथराइजको ठिक छ यो छाप छ
स्टाफ छ अनि पाउनुहुन्छ डेट पनि छ त्यसपछि दर्ता चलाउने नम्बर पनि छ छ ल ल ठीक छ तपाईको कुरा तपाईको आवेशलाई चाहिँ सम्मान गर्दै सम्मान गर्छु म सम्मान गर्दै त्यो सबै खिचिएन हो के मिल्दैन भनेपछि तपाईको अब अदालतको फाइल छ म देखाउन चाहन्छु अदालतको फाइल छ हैन सबै छ के गर्नुपर्छ कसो गर्नुपर्छ प्रोसेस अगाडि बढिसकेको छ मैले भनिहाले नर्मल केस भए आएर समझदारी दुई तर्फ पर्यो भने त यो नर्मल केस हैन जब कसैको जीवन समाप्त हुन्छ भने त्यो नर्मल हुँदै हुँदैन कसैको चरित्र हत्या हुन्छ नर्मल हुँदै हुँदैन मैले अझ हेरे यिनीहरूले सोचेको होला हजुरसँग केही पनि रहेछ हजुरलाई केही पनि लसार्न सक्ने रहेछ भने यिनीहरूले सोचेको होला तर हजुरसँग त्यो लेभलको मान्छे होइन मलाई भूकम्प जान्छ के जान्छ मलाई थाहा भएन होइन अब कानुनी बाटोमा म जान्छु कानुन अनुसार चलाउ न सबै तैँले भनेको छ जहाँ भेट त्यही ठोक्छु भनेर तँलाई नि त्यसो भनिदिइरहेछ होइन ठिक छ तँलाई मैले हात हाल्नु मिल्दैन मेरो शिर मात्रै तेरो जगल्टा कपाल तेरो कपाल एउटै रहँदैन याद गर तैँले मलाई धेरै पटक जिस्काइस् त फुर्ती गर्छस् भन्दैको छु मैले धेरै पटक भन्दैको छु एउटा सहने पनि हद हुन्छ एउटा हेप्ने पनि एउटा सीमा हुन्छ त्यसैले भोलि महिला समूह आएर तेरो जगल्टाका नाश पारेर पार्छ यतातिर तेरो कान अर्कोतिर कपाल अर्कोतिर याद गर बुझिस् मैले हात हाल्नु नहोला तर महिलाहरू धेरै जुलुम राखेका छन् विचार गर बुझिस् त जस्ता दुई कौडीका होइन मसँग धेरै त जस्ता दुई कौडीका दुई जो लाज भन्नु न तिन क्लास पढेका पढेँ कि त जस्तो तिन क्लास पढेर आएको के सोच के भन्यो भने के हुन्छ के बोल्दा के हुन्छ कसो भन्दा थाहा छैन एउटा बसपारको काण्डबाट त आएकी होइनस् त बुद्धिजीवी सर्गबाट आएकी होस् त्यस कारण मसँग धेरै मेरा पछाडि धेरै बुद्धिजीवी सर्गका मान्छेहरू छन् बस्तारको काण्ड त्यो फेरि गलत व्याख्या होला होइन किन गलत हो देखेको कुरा हो यो के कुरा गर्ने तपाईँ तपाईँलाई प्रश्न गर्नुहोस् न कसैले मैले नाम तोकेको छैन त्यो जो व्यक्ति हो उसै बुझ्ने कुरा हो यो बुझ्नुभयो कसैको नाम तोकेको छैन मैले फलानु भनेर भनेको छैन मैले बुझ्नुभयो तर मसँग बुद्धिजीवी सर्गका मान्छेहरू छन् कोही भन्ने गुम्बामा राख्छु भन्ने कोही मलाई पढाइदियो उहाँहरू अहिलेसम्म कसले पढाइदियो तेरा बाउले पढाइदियो भने तेरा बाउले पढाइदियो भने तेरा बाउले पढाइदियो भनेर कसैको श्रीमतीलाई बोकेर मोटरसाइकलमा बोकेर हिँड्ने बिहान उचालेर हिँड्ने फेरि यो ठाउँबाट इन्टरभ्यू लिने फेरि बेलुका पुर्याउनु ल्याउने अथवा ल्याउने नल्याउने त्यो पनि थाहा छैन त्यस्तो खालको पत्रकारले गर्दैन मैले भनिदिएको छु हरि उदासीलाई छुने काम नगर नगर मैले भनिदिएको छु नमस्कार आदरणीय दर्शकबिन यहाँले फेममा देखिसक्नुभयो उही हरि उदासी र अहिले हरि उदासीजीको जुन अहिले यो फ्यामिली म्याटर चर्किँदै गइरहेको छ यतिखेर अहिले युट्युबर्स र हरि उदासी बिच एक किसिमको चर्काचर्की चलिरहेको छ कोल्ड वार चलिरहेको छ अथवा एक किसिमको चाहिँ उहाँहरूप्रति द्वन्द चलिरहेको छ यो द्वन्दको कारण के हो यहाँ आम दर्शकहरूले बुझिसक्नुभएको छ हेरिसक्नुभएको छ एनालाइसिस पनि गरिरहनु भएको छ आज हामी यही बेसमा यही कुरालाई हामी नयाँ अपडेट दिँदैछौँ आदरणीय दर्शकबिनलाई र सर्वप्रथम त हरि उदासीजीलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार उदासीजी आज हामी सिधा कुरा गर्छौँ हजुर उदासीजी आजको अपडेट के छ आजको अपडेट भन्दा पनि यस्तो भयो जस्तो जो केही युट्युबरहरू जुन मेरो पछाडि लागे र केही वक्ता भन्दाहरू पनि मेरो पछाडि लागे पहिरो खण्डको लागि अथवा हरि उदासीलाई सिद्धाउनुपर्छ भनेर जुन लागिरहे त्यो स्पिड चाहिँ एकदम 120 स्पिडमा कुद्यो कहिले पनि त्यो स्पिड चाहिँ कम भएन उहाँहरूको चाहिँ त्यो हरिदासलाई सकाउनै पर्छ कुनै पनि हालतमा भनेर त्यो ढङ्गको जुन एउटा जुन ढङ्गले लाग्नुभयो उहाँहरू म त सोचेँ अब केही मस्तर होला केही होला भन्दा उहाँहरू झन् एकपछि अर्को अर्कोपछि अर्को विभिन्न प्रकारका मान्छेहरू ल्याएको छ विभिन्न भिडाएको छ विभिन्न गरेको छ लागे शक्ति निवारणको बल निकालेर तिन पुस्ते बल निकालेर जुन कुदिरहेका छन् तर एउटा कुरा याद गर्नुहोस् हरि उदासी त्यस्तो लड्तरो मान्छे होइन कि जो ढल्दै ढल्दैन र हरि उदासी सोच्नुहोस्
एउटा शिर ढल्दैन र गाह्रो पर्छ त्यसकारणले इनरलाई यो खालको एउटा हम्मे हम्मे परिरहेको अवस्था छ र अन्तमा सत्यको जित हुन्छ जित हुँदैछ र म त्यो बाध्य भएर कानुनी उपचार तर्फ म जान खोजिरहेको छु जान खोज्दा भन्दा गइसकेको छु म त्यसकारणले आजबाट म पूर्ण रूपमा कानुनी पाटोतिर म गइसकेँ अब अड्डा अदालतदेखि लिएर सिडिओसम्म अदालतदेखि सब मेरो प्रोसेस चलिरहेको छ र नर्मल प्रोसेस भएकोदेखि अथवा नर्मल यो काण्ड भएकोदेखि यो रफा दफा हुन्थ्यो आएर चाहिँ सम्झौता गरौँ त भन्ने तर यो तहस नहस मेरो जीवन समाप्त पार्ने मेरो चरित्र समाप्त पार्ने मलाई सिद्धाउने जुन खेल प्रपञ्च जुन रचेको हुनाले यो अलिकति स्ट्रङ केस छ त्यसका स्ट्रङ केस भएको हिसाबले यो भोलि को को जेल जान्छ को को चलान हुन्छ को को त्यो ढङ्गले त्यो हिसाबले म अब अगाडि बढेँ अब तपाईँ छोड्नुहुन्न म छोड्दै तपाईँ चुप लाएर बस्दा पनि तपाईँ फरार भयो हो बुझ्नुभयो जस्तो म चुप लाएर बसेँ फरार भयो भनेर न्युज लेखेको छ जथाभावी भनेर तपाईँले छोड्दै छोडेन सोध्नुहोस् न हेरिरहनु भएको छ दर्शक हेरिरहनु भएको छ म फरार भयो पुलिसको खोजीमा मैले हिजो पनि भनिसकेँ 24 घन्टा म चाहिँ एउटा मेरो मोबाइल अन हुन्छ होइन त्यस कारणले म फरार हुनका कुनै म हत्यारा होइन कुनै अपराधी होइन कुनै देशद्रोही होइन कुनै डाका होइन त्यस कारणले म किन फरार हुनु पऱ्यो त्यस कारणले यो ढङ्गले एउटा मेरो बदनाम गर्ने चाहिँ एकपछि अर्को श्रृङ्खलाबद्ध यिनीहरूले चाहिँ एउटा गरेर केही सिमलाएर अझ एउटा कुन चाहिँ एउटा चाहिँ तिन तोलाबाट चाहिँ 9 तोलासम्म आइरहेको एउटा सुनको एउटा काण्ड पनि ल्याउन खोजिरहेका छन् यस्ता काण्ड 9 वर्ष अगाडि गरे त्यस्ता खालका काण्ड त्यस्ता खालको एउटा चाहिँ एउटा जुन एउटा वाइफाईले एउटा आइमाईले चाहिँ एउटा चाहिँ एउटा स्ट्याटस पनि लेखेकी रहेछ आज को नाम भन्नु सिधा गर्नुहोस् होइन ठिक छ वाइफाईले भन्नु पनि दर्शकले थाहा छ यस्तो नाम भन्न चाहन्न मेरो मुखलाई अपवित्र बनाउन चाहन्न जो 2 कौडीको जो आफै सुन चोरेर हेटौँडाबाट सुन चोरेर आएकी हेटौँडामा जेल परे कि होइन श्रीमानलाई श्रीमान यसको श्रीमान जेलमै छ हजुर अर्कोसँग चाहिँ विवाह गरेर विभिन्न खालका यसका एभिडेन्सहरू मसँग हरेक मान्छेको फाइल छ भोलि एउटा कुरा गर्नु माथितिर फर्केर थुक्दाखेरि आफ्नै मुखमा छिटा पर्छ त्यस कारणले अरूलाई खन्छु खाडलमा हाल्छु भन्दाखेरि आफै खाडलमा छिर्दाखेरि त्यसले थाहा पाउँछ र धेरै मान्छेहरू मेरो पछाडि लागेका छन् यी मान्छेहरू एकपछि अर्को बत्तीको पुतली जस्तै झ्याप्प ठोकिँदै मर्दै झ्याप्प ठोकिँदै मर्दै गर्ने बेला आउँदैछ उदासी तपाईँको बिना प्रमाण अरूलाई चाहिँ किन आरोप लगाउँछ किन म त प्रमाण दिने मान्छेहरूको फाइल छ कल रेकर्ड छ मसँग त्यस्तो छोडिदिनुहोस् तपाईँ त्यो कुरा नगर्नुहोस् मसँग होइन त्यो जेल जेल के कुरा गर्नुहुन्छ मेरो प्रमाण चाहिँ के छ दोष भए म मेरो आफ्नो पारिवारिक म्याटरमा छिरेर आज विध्वंस गरेर ध्वस्त पार्ने तपाईँ पनि त्यस्तो खालको खोइदिएको कुरा हुन्छ के कुरा गर्नुभयो तपाईँ भनेपछि मलाई एउटा राम्रो पत्रकारको दर्जामा राखिरहेको छु मैले तपाईँ एउटा राम्रो पत्रकार भने त्यस कारणले यी कुराहरू चाहिँ मलाई प्रश्न गर्नुहोस् उदासीजी त जसरी मलाई प्रश्न गर्नुहोस् अब जसरी उहाँलाई तपाईँले चाहिँ यसो भन्दै गर्दा भोलि गरेर यही विषयलाई लिएर चाहिँ प्रमाण जुटाउने भनेर तपाईँलाई अप्ठ्यारो पार्ला भन्ने हरि उदासी त्यस्तो खालको व्यक्ति होइन बुझ्नुभयो जर्नलिस्ट म पनि एउटा पत्रकारिताभित्र छु म पत्रकार हो त्यस कारण मलाई पनि थाहा छ एभिडेन्सहरू कसरी पठाउनु पर्छ अहिले 2 कौडीका मान्छे जस्तो अर्काको परिवारभित्र छिरेर परिवारलाई विक्षिप्त पारिदिने अर्काको घरबार बिगार्ने अर्काको चाहिँ पर्सनल म्याटरमा छिरेर पर्सनल चाहिँ त्यही छिरेर छरपष्ट पार्ने म त्यो खालको दायराभित्रको मान्छे होइन त्यस कारणले म हरेक कुराको एभिडेन्स बनाएर प्रमाण लिएर मात्रै बोल्ने गर्छु बुझ्नुभयो उदासीजी आज चाहिँ के भयो आज के भयो आज सिडिओदेखि अदालतसम्मको कामहरू मैले सबै सकेँ होइन सिडिओ साहबसँग पनि म धेरै लामो समय बसेँ उहाँसँग पनि मैले सबै कुरा गरेँ किनभने सिडिओ साहबलाई म राम्रोसँग चिन्छु पहिला पनि मैले उहाँसँग 2-3 पटक इन्टरभ्यू पनि गरिसकेको छु होइन उहाँलाई म राम्रोसँग चिन्छु मैले सबै कुराहरू तथ्य छन् सत्य छन् प्रमाण छन् होइन यी कुराहरू जब सबैलाई यत्र तत्र सर्वत्र भइसकेको कुरा हो त्यस कारणले यी कुराहरू सबैबाट राम्रो पोजिटिभ चाहिँ एउटा आइरहेको चाहिँ तपाईँले उजुरी दिनुभयो अथवा के गर्नुभयो हजुर उजुरी दिनुभएको आज उजुरी जो तपाईँ विरुद्ध लाग्नु भएको थियो को पर्नुहुन्छ म नाम तोक्दिनँ जो जो लागि पर्नु भएको छ अब यो युट्युबरको त अब सानादेखि ठुलासम्म ठुलालाई तानेपछि साना आइहाल्छन् होइन कुन कुन हो लहर तान्दा पहर आउँछ भन्छ एउटा हाम्रो नेपालीमा त्यो छँदैछ अनि हिजो जथानाम वक्ताको रूपमा बोल्नेहरू होइन हरिदासको विरुद्धमा बोल्नेहरू होइन त्यस कारणले मैले भन्यो भने कसैको पर्सनल म्याटरमा अहिलेसम्म बोलेको छैन होइन त्यसमा चाहिँ मैले फेसै गराएको छैन पर्सनल म्याटरमा मैले इस्युमा बोल्ने गर्छु घटनामा बोल्ने गर्छु बलात्कारमा हत्यामा हिंसामा त्यस्तो खालको बोल्ने व्यक्तिलाई आज मेरो पर्सनल म्याटरमा जुन विभिन्न व्यक्तिहरू चाहिने चाहिँ तछाड पछाड गरेर बोलिरहेका छन् यी सबैको नाम लिस्टमा छ हेर्नुहोस् सबै आउनुपर्छ सबै आउँछन् पछिल्लो चरण सागर थापाजीले तपाईँलाई सम्मान गरेको अवस्था हो सम्मान गरेको जस्तै उहाँले तपाईँको विषयमा पछिल्लो चरणमा चाहिँ बोलेको
मैले कसैको मैले हेरेको छैन अगाडि उहाँले हेर्नु भएको थियो दुईटा बच्चालाई पढाइदिने सम्म पनि भन्नुभयो त्यसपछि मैले भने खबरदार मेरो बच्चालाई पढाइदिनु त्यो सागर थापाले कसैले मेरो बच्चालाई पढाइदिनु पर्दैन कोही भन्ने गुम्बामा राख्छु भन्ने कोही मलाई पढाइदिनु हु आर यु अहिलेसम्म कसले पढाइदियो तेरो बाबुले पढाइदियो भनेर भनिरहेको छु कि मैले त्यसैले यी कुराहरू होइन कसलाई भन्दा पनि जसले भन्यो त्यसैले होइन त्यसैले यी कुरा गरिराख्दाखेरि कसैले कसैको चाहिँ चरित्रमाथि औँला उठाएर कसैको कसैलाई अनाथ बनाएर कसै कसैलाई गरिब बनाएर कसैले कसैलाई छैन अहिलेसम्म कसै पेट भर्थ्यो अहिलेसम्म कसैको चाहिँ कसैले मेरो तावलामा कसैले चाउलो पकाइदिएको त होइन म आफ्नै रोजीरोटी खाएको आफ्नो दुःख मेहनत आफ्नै गरेर मेरो श्रीमतीलाई हतियार बनाएर म माथि प्रहार गर्ने जुन एउटा षड्यन्त्र रच षड्यन्त्र जुन रचेर मलाई सकाउनतिर लागिरहेका छन् अब को को सिद्धिन्छन् त्यो भोलिका दिनले बताउँछ हेर्नुहोस् अब तपाईँको एगेन्स्टमा रहेकाहरू तपाईँलाई सिद्धाउनै पर्छ भनेर जो लागिरहेको थियो अबको पछिल्लो चरणमा आउँदाखेरि थर्कमान भएको अवस्था हो होइन त्यो उनीहरू आफै जान्दछन् थर्कमान गरेको म कुनै थर्काउन धम्काउन होइन म सबभन्दा ठुलो कुरो म एउटा यस्तो मान्छे हो हरेक भिडियोमा पहिला पनि बोल्दाखेरि हामीले कानुन मान्नुपर्छ संविधान मान्नुपर्छ कानुन र संविधान भित्रभन्दा माथि हामी छैनौँ भन्ने व्यक्ति मै हो पहिलो बोल्दाखेरि कुनै पनि इस्युमा बोल्दाखेरि त्यस कारणले यो देशमा सानो मान्छेदेखि ठुलो मान्छेहरूसम्म बराबर कानुन लाग्छ त्यो कानुनभित्र परिधिभित्र हामी रहनुपर्छ कानुनलाई पालना गर्नुपर्छ कानुनलाई शिरोधार गर्नुपर्छ भन्ने व्यक्ति आज मैले कानुन मिचेर पनि कुरा गर्दिनँ म कानुनभित्र छु संविधानभित्र छु होइन संविधानको दायराभित्र छु कानुनले जे सजाय दिन्छ त्यो भोग्नु तयार पनि छु तर यो बिचका मान्छेहरूलाई मेरो पर्सनल म्याटरमा जुन छिरेर मलाई तहस नहस पारे मलाई एउटा चिल्ली र बिल्ली पारेर जुन म माथि एक्सन लिएर मेरो चरित्र हत्या गरेर मलाई आज यहाँसम्म मलाई ल्याइपुर्या तिनीहरूलाई एक हिसाब बाँकी छ त्यो हिसाब कानुनको पानाबाट लिनेछु मैले कानुनको पाटोबाट लिन्छु कानुनको धाराबाट लिनेछु मैले भनेपछि अब तपाईँलाई उताबाट कल आएको छ कि छैन अथवा के छ फेरि अर्को एउटा केस लिएर तपाईँलाई फोन गर्नेवाला छ अथवा यसमा मलाई थाहा छैन कसले के गर्दैछ कसको के त थाहा छैन म कसैको पछाडि लाग्दैन मेरो पछाडि लाग्नेहरू धेरै छन् होइन त्यस कारणले यी कुराहरू मलाई थाहा छैन मलाई कसैले फोन गर्ला कसैले यो होला मलाई त्योसँग मलाई कन्सर्न पनि रहेन त्यस कारणले यो सबैभन्दा ठुलो कुरो होइन मैले एउटा मैले पटक पटक भनेको छु ममा व्यक्तिगत दुश्मनी के थियो यिनीहरूले व्यक्तिगत दुश्मनी जस्तै मैले के नै बिगारिदिएको जस्तो त्यसका त्यसको चाहिँ बहिनी बिगारिदिएको जस्तो त्यसका छोरीहरू बिगारिदिएको जस्तो होइन जो मसँग पछाडि लागिरहेछ नि होइन तिनीहरूका छोरी बुहारी त बिगारिदिएको थिइनँ मैले होइन तिनीहरूको केही खाइदिएको थिइनँ मैले तिनीहरूको त्यसको बाबुको केही खाइदिएको थिइनँ मैले भनेपछि मेरो आज आफ्नो मेरो फ्यामिली म्याटर मान्छे र मेरो पर्सनल किनकि पत्रकारिताभित्र कसैको पर्सनल लाइफभित्र कसैको गोपनीयताभित्र छिर्नै पाइँदैन भङ्ग गर्नै पाइँदैन भनेपछि त्यो ठुलो कानुन लाग्छ त्यस कारण यही कानुनहरूलाई थाहा रहेछ जसले आफूले आफूलाई पत्रकार भन्छन् जसले आफूलाई सामाजिक अभियन्ता जसले आफूले आफूलाई म वक्ता भन्छन् दुई कौडीका मान्छेहरू यी व्यक्तिहरू लागिरहेका छन् यी व्यक्तिहरूले अब देख्छन् अब उदासीजी आज केही मित्रहरूले तपाईँलाई टेकु प्रहरी परिसरमा चाहिँ झुलुक्क देखिएको भन्ने कुरा थियो यो तपाईँ चाहिँ टेकु प्रहरीमा चाहिँ तपाईँलाई झुलुक्क देखियो भन्ने कुराहरू गरेको थियो यो के हो त्यहाँ चाहिँ अरू मित्रहरू पनि थिए खै मलाई थाहा भएन म मेरो आफ्नो काममा हिँडेको छु कसैको हुन्छ कोही युट्युबर हिँड्छ कोही मलाई त्यो चासो पनि छैन चासो पनि छैन तिनीहरू आफ्नो बाटो हिँड्नु म आफ्नो बाटो हिँडेछु म आफ्नो काम गरिरहेको छु उनीहरू आफ्नो काम गर्नु मलाई केही पनि थाहा छैन त्यस कारणले यो जम्का भेट भनेको त झन् खतरनाक चिज हो किनभनेदेखि म आफू सिद्धिएको छु नि त होइन त्यसको सिद्धिएको छु जसले गल्ती गर्छ होइन जसले म माथि एक्सन गरिरहेको छ होइन तनाव दिइरहेको छ ती व्यक्तिहरू मेरो सामान्य आउने कसैले हिम्मत गर्छन् भनेदेखि म कहाँ थोक्दिनुहोस् कोही भाइ माइकल लाल मसँग मेरो फेस गर्न सकोस् मसँग किनभने म पीडित छु यतिखेर म दुःखी छु म सकिएको छु त्यस कारणले कसैले सक्दैन ठिकै छ म केही भन्नेवाला छैन यो कानुनी पाटोबाट अब कानुनी पाटोबाट अगाडि बढ्छ कानुनले के गर्छ कानुनले कसरी अगाडि बढ्छ त्यो कानुनको कुरा तपाईँलाई बङ्गारा पनि झारिन्छु भनेर भनेको छु भने होइन तपाईँलाई बङ्गारा झार्छु पनि भन्यो वक्ताहरू ल्याएर मलाई थाहा छैन कसलाई वक्ता भन्छ यो दुई कौडीका भोटका मान्छेहरूलाई कसलाई वक्ता भन्छु तपाईँहरूको यही मान्नु राम्रो लाग्छ तपाईँहरूको मिडियामा बोल्ने भनेको बौद्धिक सर्कलमा जानुहोस् न तपाईँ विवेकशील मान्छेमा जानुहोस् न स्तरीय मान्छेलाई बोल्न लानुहोस् न ती रोडका मान्छेहरूलाई ल्याएर अब हरिदासको बङ्गारा झार्छु हरिदासी यहाँ उहाँ भनेर उफ्रिँदैमा केही पनि हुनेवाला छैन त्यस कारणले तपाईँ बौद्धिक स्तरको मान्छेलाई सेलेक्सन गर्नुहोस् तपाईँहरूको युट्युबमा त्यो मान्छे आओस् जो आउँदाखेरि तपाईँहरूको इज्जत बढोस् स्तर बढोस् यी फलानु व्यक्तिले ल्याएर फलानुको टिभीमा अथवा युट्युबमा अथवा अनलाइन टिभीमा इन्टरभ्यू लिएको रहेछ भन्ने आओस् दुई कौडीका मान्छे कसैले उयो त्यो चर्केर मात्र हुन्छ चर्केको एउटा सीमा हुन्छ त्यो चर्केको एउटा रिजन हुन्छ त्यो चर्केर एउटा त्यो जुन एउटा जुन भाइब भाइब्रेसन चाहिँ आउँछ त्यसले केही काम गर्नु पऱ्यो त्यस कारणले विभिन्न
प्रकारका मान्छेहरु आउँदाखेरि मलाई केही आपत्ति छैन, दुई गौडीका बजारका मान्छेहरूले बोलेर मेरो केही पनि हल लाग्दैन। भनेपछि तपाईँले काउन्टर दिइसकेपछि सागर थापा अहिले चुप छ? मलाई थाहा छैन म के बोल्छ भनेर, म आफै तना भएर मैले कसले बोल्छ भनेर मेरो आफ्नो कन्टेन्ट, म बजारको पुतली होइन, म कुनै कन्टेन्ट होइन, त्यस कारणले मेरो आफ्नो चाहिँ एउटा भएको बेलामा कसैको कसले के बोल्यो कसले के बोल्यो भनेर काउन्टर दिने, आज फलानाले बोल्यो म ढिसालाई काउन्टर दिने, म उसले बोल्यो फेरि उसलाई काउन्टर दिने, म त्यो प्रकारका होइन। दुई कौडीका मान्छेहरूलाई मैले काउन्टर दिन जरुरी पनि छान्दिनँ, जसलाई मैले गन्दै गर्दिनँ, जसले चाहिँ नकली सांसद बनेर, जसले गरिमा विकासको ब्याङ्कको चाहिँ पैसा हडपेर, जसलाई यौन शोषण गरेर, जसलाई कसैलाई विदेश पठाइन्छ भनेर खाएर, जसले सधैँ मान्छेलाई बिमारी बनाएर खाने यी व्यक्तिहरू होइन, कोही व्यक्तिहरू चाहिँ क्याबिन खोलेर रेस्टुरेन्ट खोलेर होइन, कोही व्यक्ति दिन दहाडे चाहिँ एउटा केटा लिएर उफ्रिरहने व्यक्तिहरू पनि छन् यहाँ, त्यस्ता व्यक्तिहरू अथवा कोही सुन चोरेर फरार भएका व्यक्तिहरू होइन, जो आफूले आफूलाई भन्छन् मलाई कसैले स्ट्याटस लेख्छ, यस्ता व्यक्तिहरूको मलाई केही पनि हुँदैन, लाज लाग्छ, घिन लाग्छ, यस्ता व्यक्तिहरूको नाम लिन पनि नपरोस्, छुन पनि नपरोस् भन्दा भन्दै बाध्य हुनुपर्छ। त्यस कारणले यी व्यक्तिहरू बेलैमा मैले भनिदिएको छु, बेलैमा आफ्नो विभिन्न प्रकारका मलाई चाहिँ एउटा षड्यन्त्रमा फसाउने जुन प्रपञ्च रचेका छन्, आफ्नो मानो खाऊ, आफ्नो बाटो हिँड, आफ्नो कर्म गर, हरि उदासीलाई छुने काम नगर नगर मैले भनिदिएको छु, मलाई म त आगो भएको छु यतिखेर, त्यस कारणले आफ्नो बाटो हिँड्न, आफ्नो मानो खा, आफ्नो बाटो लाग, आफ्नो कमाइ खा, मेरो इच्छा किन गर्नु पऱ्यो, मेरो बाटोमा किन मलाई मेरो यति मलाई खरानी बनाइसकेपछि पनि खरानी उडाउने खोज्ने कोसिस नगर, कसैले पनि राम्रो हुने छैन विचार गर। तपाईँ शान्त भएर पनि बस्नुभयो, काउन्टर गर्दिनँ म, कति शान्त बसेँ म केही, हे बाबा हरि उदासी चुप लाएर बस्यो भनेर पेलेको हेपेको थिचेको होइन, एक एउटा हुन्छ नि तरिका, अझ हुन त कहाँ कहाँको मान्छे पेट्रोल ल्याउने, भोलि अर्को ल्याउने होला, पर्सि अर्को लिएर त हेरौँ, तेरा बाबुको तागत भएर मलाई भिडा देखा त, त्यसपछि थाहा पाउँछ, त्यसपछि ल भिडा देखा मलाई, त्यस कारण एउटा हुन्छ नि एउटा प्रतिवाद गर्नै पर्ने रहेछ भन्ने महसुस गर्नुभयो तपाईँ? हजुर प्रतिवाद पनि गर्नुपर्ने रहेछ अथवा त्यसको एन्सर पनि गर्नुपर्ने रहेछ त्यो महसुस गर्नु भएन? चुप लाएर बसेर नहुने हेप्ने रहेछ भन्थेन नेपाली, एउटा नेपाली उखान, चुप लाएर बसे पनि घरको घरमा पालेको कुकुरले मुख चाट्छ अरे कि, त्यस कारणले होसियार त आफ्नो ठाउँमा बस, सबै आफ्नो आफ्नो ठाउँमा बस होइन, आफ्नो आफ्नो कमाइ खा, आफ्नो बाटो होइन, आफ्नो हरिदासले तेरो बाबुको के खाइदिएको छ, के बिगारिदिएको छ, तेरो बाबुको केही खाइदिएको छ मैले? त्यस कारणले आफ्नो ठाउँमा बस, आफ्नो ठाउँमा बस, पटक पटक मैले भनिदिएको छु राम्रो हुँदैन, म कानुनी बाटोमा बेचिएको छु, पुलिसले तर दण्ड हान्दाखेरि थाहा पाउँछ र थाहा पाउँछ थाहा पाउँछ बुझिस्? भन्नाले यसमा महिला पनि पऱ्यो पुरुष पनि पऱ्यो, छेस भन्दाखेरि महिला पऱ्यो हो, खस भन्दा पुरुष पऱ्यो, पुरुष पऱ्यो, स्त्रीलिङ्ग र पुलिङ्गलाई तपाईँ एकैचोटि गरेको छु थाहा होला, त्यस कारणले तेरो स्ट्याटस हटाउँछ कि हटाउँदिनुहोस् तैँले, तेरो बाबुले अनुमति दियो जथा स्ट्याटस हरि उदासी फरार खलान खाएर निस्केर खाएर भन्छस्, तेरो कर्तुत मसँग छ, तेरो स्तर मसँग छ, त को होस् भन्ने कुरो म सबै मलाई थाहा छ, तैँले फुर्ती गर्छस् मसँग, तैँले खोजेको मसँग न्यु खोजेको तैँले मसँग, तैँले के मात्र भनेको भन्न बाँकी राखेछस् तैँले, त्यस कारणले आफ्नो गएर ऐनामा अनुहार हेर, त के गर्दैछस्, तेरो चरित्र सब थाहा छ मलाई बुझिस्, तैँले हरि उदासीलाई आगोमा हात नहाल डर्छ हार बुझिस्, मैले भनिदिएको छु पटक पटक भन्दैछु, पटक पटक भन्दा पनि हेप्ने एउटा पनि तरिका हुन्छ, दुई कौडीका लाजमहरू गुलाई चलाएर गन्त लाजमहरू। उदासीजी जसरी युट्युबर्सका मित्रहरू युट्युबर्ससँग पत्रकार गर्ने साथीहरू तपाईँसँग पनि आएर इन्टरभ्यू गर्छ, फेरि उतापट्टि गएर यी हरि उदासीले यस्तो गऱ्यो भनेर देखाउँछ, यो तपाईँले अहिले भोग्नुभयो र तपाईँले पहिला विश्वास पनि गर्नुभएको थियो पत्रकार भनौँ अथवा भनेर भन्ने, यतिसम्म एउटा मान्छे हो, तपाईँले सुन्नुहोस् सुन्दै जानुहोस्, तपाईँले आफ्नो सम्पूर्ण एक्सपोज गर्नुभयो, घर एक्सपोज गर्नु, घरमा बोलाउनु भयो तपाईँले विश्वास मानेर ती पत्रकार साथीहरूलाई, उसले तपाईँको भर्सन लियो, तपाईँको आमाको भर्सनले परिवारको भर्सनले, फेरि उतापट्टि गएर फेरि इन्टरभ्यू लिन्छ, फेरि उसले चाहिँ चरित्रलाई तपाईँ के भन्नुहुन्छ? यसलाई भनिन्छ पत्रकार युट्युबे, यसलाई भन्छ युट्युबे, चिन्नुहुन्छ नि तपाईँ, चिन्छु युट्युबे, त्यस कारणले यी कुराहरू यसले पत्रकारले त्यो गर्दैन, पत्रकारले जुदाउने बजाउने भ्युजको लागि दौडिँदैन पत्रकार भनेको, बुझ्नु भएन होइन, युट्युब खोलेर भात खाने मान्छेहरूले गर्ने काम हो यो होइन, साँच्चै पत्रकारिता गर्ने मान्छेले यो गर्दैन, पत्रकारिता गर्ने मान्छेको पेसा अर्को पनि हुन्छ, यो व्यवसाय हुँदैन,
त्यो जो साँचो र सत्य समाचारलाई सम्प्रेषण गर्छ समाजमा राम्रा कुराहरूलाई प्रवाह गर्छ गलत कुराहरूको त्यसको एउटा चाहिँ ब्रिफिङ गर्छ तर कसैको व्यक्तिगत चरित्रमा हिँडेर कसैको घरभित्र छिरेर चोटा कोठा गरेर कसैको श्रीमतीलाई बोकेर मोटरसाइकलमा बोकेर हिँड्ने बिहान उचालेर हिँड्ने फेरि एउटा ठाउँमा इन्टरभ्यु लिने फेरि बेलुका पुर्याउनु ल्याउने अथवा ल्याउने नल्याउने त्यो पनि थाहा छैन त्यस्तो खालको पत्रकारले गर्दैन कानुनले भन्छ कानुनले कानुनमा गइसकेको छ को कसको भन्न जरुरी ठान्छ तपाईँ को हो भन्नुहोस् फेरि होइन त्यहाँ उसमा कागजमा गइसक्यो अब म भन्दिनँ कागज बोल्छ कानुन बोल्छ म केही पनि बोल्दिनँ मैले भएका छन् अब खै मैले अगाडि बोलेको मलाई थाहा छैन होइन जस अब म केही पनि बोल्दिनँ यस विषयमा को व्यक्ति को हो के हो कस्तो हो यसका तिन पुस्ते के हो के होइन सबै कागजले बताउँछ सबै कानुनले बताउँछ कानुन भन्दा माथि म छैन कानुनले के गर्नुपर्छ सब कानुनले गर्छ हेर्नुहोस् अब उदासीजी तपाईँलाई एक रात भए पनि जेल हाल्नुपर्छ भन्ने कुराहरू पनि आयो र तपाईँलाई सकेसम्म चाहिँ तपाईँलाई के एउटा हुन्छ नि तपाईँलाई चाहिँ पेलमा पर्छ पेलपाल झेलझाल ठेलठाल भनेर पुण्यजीले भन्नुहुन्छ त्यसरी चाहिँ गर्नुपर्छ भनेर सकेसम्म एक रात भए पनि जेल हाल्नु यो च्यालेन्ज के को लागि यो बाघ हो यो बाघलाई ढलाउनु पर्छ भन्ने षड्यन्त्र हो होइन हालेर देखाऊ न देखाऊ त ल देखाऊ त हेरौँ त म ताकत हेर्छु ल ताकत हेर्छु म तिमीहरूको क्षमता हेर्छु हरिद्वार एक रात जेल हालेर देखाऊ त ल देखाऊ कसैको बाबुको ताकत चल्दैन किनभने मै पिल्सेको छु मै थिचेको छु मै तल परेको छु मै खरानी भएको छु होइन मेरो सर्वस्व लुटेको छ मेरो चरित्र हत्या भएको छ भनेपछि मैलाई चाहिँ जेल हाल्ने भनेको कतिसम्म चाहिँ यिनीहरूको एउटा चाहिँ घमण्ड त्यस कारणले तिमीहरूका घमण्डले गर्दाखेरि आज म सकिएको छु नि त्यस कारणले तेरो बाबुको ताकत चल्दैन ल हालेर देखा होइन अझ फरार भनेर फरार भनेर समात्न आइज मेरो फोन 24 घन्टा खुल्ला छ मलाई सक्सेस भन्दै पुलिसले समाउन आइज फोन गर मेरो नम्बरमा बुझिस् हरि उदासीलाई जो समात्न आएको बिच बाटो ओर्लेर हजुर जानुहोस् भन्ने हो भनिदियो कि प्रमाणै छैन फुर्सी चाहिँदैन तर उदासीजी अहिलेसम्म हामी घटनाकोलाई सुरुवातदेखि नै अनालाइसिस गरिरहेको छ हेरिरहेको छौँ प्रत्यक्ष हामी त अझै भनेपछि हरि उदासीलाई जेल हाल्ने थुनाउने हतैसम्मको प्रयास भयो होइन त भयो बल तिन पुस्ती बल निकाल्ने हतैसम्म पुरा टुप्पीबाट धुवा निस्किने गरी कानबाट धुवा छुट्ने गरी होइन पुरा शरीर बटारिने गरी यिनीहरू प्रयास गरे तर म सत्यमा थिएँ मैले केही गलत गरेको थिइनँ यदि गलतै थियो अथवा केही थियो भने त मेरो परिवारभित्र थियो तर तिनीहरूसँग त थिएन नि तिनीहरूसँग केही थियो केही थिएन न व्यक्तिगत रेसिपी न व्यक्तिगत दुश्मनी न यिनीहरूको बाबु केही खाइदिएको न यिनीहरूको केही खाएको न केही पनि थिएन भनेपछि गलत भए पनि सही भए पनि म मेरो जे म्याटर परिवारभित्र थियो कानुन थियो कानुनले गर्थ्यो अड्डातिर थियो अदालत थियो सब थोक थियो त्यस कारणले तर यिनीहरू आफै अड्डा आफै अदालत आफै कानुन भनेर जुन ढङ्गको एउटा ममाथि गलत प्रयोजन गरे त्यो नै यिनीहरूको लागि घाँटीको हड्डी हो अब त्यो हड्डी निल्दाखेरि ओकल्न पनि गाह्रो हुन्छ निल्दा मरिन्छ याद भनेपछि हरि उदासीले अब कसैको बाउको ताकत छैन कि जेल हाल्ने के हो जनतालाई यो तपाईँ यो एक्सपोज यो पुरा नहोस् ढाका मात्र खिचिदिनुहोस् यो फेरि यो सरकारी कागज हेर्नुहोस् होइन त्यस कारण यसलाई यो तपाईँले एउटा लिएर हिँड्नुभएको यो यो चाहिँ सिडियोबाट आएको होइन सिडियो साहबले मलाई गर्नुभएको उदासीजी त्यो के त्यो लिगल हो त्यसोलाई छाप्छ गभर्मेन्टको छाप्छ गभर्मेन्ट छाप्छ जनता चलाउने नम्बर छ कि छैन त्यो पनि भन्नुहोस् ल यो मात्र हेर्नुहोस् यो यो माथिको मात्रै होइन ल माथि खिच्ने माथि खिच्नुहोस् अब किनभने हामी तपाईँको प्राइभेसी तपाईँ व्यक्तिगत जीवनलाई हामीले चाहिँ सम्मान गर्छौँ है तपाईँ तल नाम नखेद्नुहोस् ल यो मात्र खेद्नुहोस् भनेपछि छाप छ हाम्रो गभर्मेन्ट अथोराइजको ठिक छ यो छाप्छ छाप छ अनि पाउनुहोस् डेट पनि छ त्यसपछि दर्ता चलाउने नम्बर पनि छ छ तपाईँको प्राइभेसीलाई चाहिँ सम्मान गर्दै सम्मान गर्छु सम्मान गर्दै त्यो सबै खिचिएन मिल्दैन भनेपछि तपाईँको अदालतको फाइल छ म देखाउन चाहन्छु अदालतको फाइल छ होइन सबै छ के गर्नुपर्छ कसो गर्नुपर्छ प्रोसेस अगाडि बढिसकेको छ मैले भनिहालेँ नर्मल केस भए आएर समझदारी दुईतर्फ बढ्यो भने त यो नर्मल केस होइन जब कसैको जीवन समाप्त हुन्छ भनेदेखि यो नर्मल हुँदै हुँदैन कसैको चरित्र हत्या हुन्छ नर्मल हुँदै हुँदैन म बाध्य भएको है मैले अझ हेरेँ यिनीहरूले सोचेको होला हरिदासी केही पनि रहेछ हरिदासी केही पनि लसार्न सक्ने रहेछ भने यिनीहरूले सोचेको होला तर हरिदासी त्यो लेभलको मान्छे होइन मलाई भूकम्प जान्छ के जान्छ मलाई थाहा भएन होइन कानुनी बाटोमा म जान्छु कानुन अनुसार चलाउन सबै सकिहाल्नु
यसकै आउँछ भनेपछि अब यो देश के भएपछि केही न केही चाहिँ यसको प्रभाव पर्छ उतापट्टि जस्तो मलाई थाहा छैन मलाई थाहा छैन म त्यो जुहारी खेल्न आएको पनि होइन दोहोरी खेल्न आएको पनि होइन मेरो चरित्र हत्या भयो म मलाई सिद्ध्याउने कोसिस भयो कोसिस भन्दा पनि सिद्ध्याइयो सिद्ध्याइयो मलाई खरानी बनाइयो होइन त्यस कारणले उहाँहरूले त्यो खरानीलाई पनि चाहिँ एउटा उडाउन खोज्नुभयो खरानीलाई एउटा पछि चाहिँ एउटा आकार दिन खोजेर त्यो भन्दैन त्यस कारणले एउटा त्यो एउटा सिङ्गो मान्ने मानव बनाउन खरानीलाई चाहिँ गाह्रो पर्छ त्यस कारणले म यो ढङ्गले प्रस्तुत भएँ मसँग आवेश छ आगो छ मसँग आक्रोश छ पीडा छ दुःख छ मसँग कति वेदना छ कति किनभनेदेखि मेरो भइरहेको परिवार एउटा राम्रो परिवार के बिग्रेको थियो र सविता भट्टराई चाहिँ थिए प्रतिमा तामाङ थिए छोराहरू थिए एउटा सुन्दर घर मिलेर बस्दा केही बिग्रिँदैन थियो मरिजाने जिन्दगी केही पनि छैन आखिर यो जिन्दगी माटोमै मिल्ने हो त्यस कारणले कसैले कसैको डबल भाग खाने पनि होइन होइन आफ्नै भाग खाने हो अब चाहिँ हुँदा दुइटै भाग एकचोटि खाने पनि होइन त्यस कारणले जिन्दगी बाँचुन्जेलसम्मको लागि बाँचुन्जेलसम्म मरे केही पनि छैन मरिलानु केही छैन हेर्नुहोस् त्यस कारणले जसले ईर्ष्या गर्छ डा गर्छ रिस गर्छ घमण्ड गर्छ होइन यसलाई सिद्ध्याउँ भन्छ तर एक दिन त्यो सबैजना त्यही माटोमा मिल्नुपर्छ र एक दिन धुवा बनेर उड्नुपर्छ भनेदेखि के को घमण्ड त्यस कारणले त्यो दुई दिन बस्ने जिन्दगीमा मेरो परिवारमा विक्षिप्त ल्याएर आखिर हामी सबैजना मर्छौँ कि एक दिन त्यस कारणले यिनीहरू पनि मर्नुपर्छ तर यिनीहरूले सोचे हामी मर्नु पर्दैन हरिदास सिद्ध्याउनुपर्छ कोही पनि यो जिन्दगी यो धरतीमा अजम्बरि छैन सबैजना जानुपर्छ त्यस कारणले मान्छेले मानवीय संवेदनाका कुराहरू मानवीय धर्मका कुराहरू यो कुरा कदाचित भुल्न हुँदैन चाहे जेसुकै भएन म एउटा आक्रोशमा बोल्ने भए पनि आक्रोश मेरा अभिव्यक्ति दिने भए पनि मसँग मन छ भावना छ मुटु छ सब थोक छ मसँग त्यस कारणले म त्यो प्रकारको मान्छे होइन मलाई सङ्गत गर्ने मान्छेहरूले मात्र बुझ्छन् बाहिरका मान्छेले बुझ्दैन उदासीजी झापामा तिनजना युट्युबर्सलाई समातेर हिरासतमा राखियो जसरी उहाँले कसैको प्राइभेसीलाई एक्सपोज गर्यो त्यस व्यक्तिगत स्वतन्त्र उहाँको मौलिक अधिकारलाई उहाँको प्राइभेसी के अरे राइट्सलाई एक्सपोज गर्यो त्यो युट्युबमा राखिदियो भनेर पछि त्यसपछि कारवाही गर्यो भने चाहिँ अब यो तरिकाले अहिले तपाईँको प्राइभेसीलाई चाहिँ एक्सपोज गरिसकेपछि तपाईँलाई एक किसिमको अब चाहिँ नेपालको कानुनमा विश्वास लागेको छ र तपाईँ आज यो किसिमको होइन लिगल एक्सनमा जानुभयो पाइँदैन जस्तो कसैको प्राइभेसीलाई एक्सपोज गर्न पाइँदैन विदाउट पर्मिसन मैले अस्तिर पनि धेरैपल्ट भनिसकेँ कति कुरा दोहोऱ्याउनु तपाईँले मेरो एउटा फोटो खिचेर तपाईँकोमा हाल्न पनि मसँग पर्मिसन लिनुपर्ने हुन्छ विदाउट पर्मिसन पाइँदैन झन् प्राइभेसी कुरोहरूलाई एक्सपोज गर्नै पाइँदैन कसैको ती कुराहरू प्राइभेट कुराहरूलाई आफ्ना पर्सनल कुराहरू त्यहाँ अझ योभन्दा त अझ फ्यामिली म्याटर भन्दा अझ संवेदनशील कुरा त्यस कारणले यी फ्यामिली म्याटरलाई ल्याएर कसैको चाहिँ चरित्र हत्या गरेर कसैको व्यक्तिगत कुरालाई ल्याएर कसैको मानवलाई मानवीय चाहिँ एउटा चाहिँ उसमाथि चाहिँ प्रहार गर्न पाइँदैन त्यस कारणले यो सबभन्दा ठुलो अपराध हो होइन यी अपराधहरू कानुन कठघरमा कोचिनै पर्छ जसरी पनि कोचिनुपर्छ र कोच अब तपाईँलाई उहाँहरूले भनेअनुसार तपाईँले पक्राउन गएको प्रहरीले तपाईँलाई जसरी फरार भनिएको थियो तपाईँलाई समात्नु गएको प्रहरीले अब तपाईँको इङ्ग्रेसमा गएका ती व्यक्तिहरूलाई प्रहरीले समात्ने सम्भावना छ त्यो मेरो एग्रेस जानेहरूलाई अरे के कुरा हो सम्भावनाका कुरा नगरोस् न के सम्भावनाको कुरा गर्नुहोस् तपाईँले म भन्दिनँ भोलि के हुन्छ भोलिको दिनले बताइहाल्छ किन सम्भावनाको कुराहरू सम्भावना नभन्ने कुरा अर्काको जिन्दगी बर्बाद पार्ने भाइ होइन अझ एउटा फरार भन्न अझ छोडिरहेका छन् यिनीहरूले होइन त्यो एउटा यत्रो भैँसी जस्तो मान्छेले पनि भनिरहेको छ स्ट्याटस लेख्छ कसको अनुभव लिएर स्ट्याटस लेख्छ कसको अनुबन्दाम गरे कि तैँले हँ तँलाई त म हो नि तैँले भनेको छ जहाँ भेट त्यही ठोक्छु भनेर तँलाई नि तपाईँलाई ठोक्छु भने अँ त्यसो भनिदिइरहेछ होइन ठिक छ तँलाई मैले हात हाल्नु मिल्दैन मेरो शिर मात्रै तेरो जगल्टा कपाल तेरो कपाल एउटै रहँदैन याद गर तैँले मलाई धेरै पटक जिस्काइस् त्यस कारणले तेरो त स्तर छैन होइन तैँले हरिवासीलाई जिस्काइस् हरिवासी आगोमाथि हात हालिस् तैँले एउटा विचार गर त्यस कारणले तैँले फाल्टु तेरो बाउको मैले स्ट्याटस लेखेको छु तेरो आमाको स्ट्याटस लेखेको छु तेरो स्ट्याटस लेखेको छु मैले र मेरो स्ट्याटस लेख्ने मेरो फोटो राखिसकेको कत्रो हिम्मत गरिस् तैँले फोटो राखेको छ अरे मेरो त्यो चाहिँ स्ट्याटस उसको त्यो मेरो ऊ राखेर खैर त्यो सुकै छ मेरो नाममा स्ट्याटस लेख्ने हिम्मत कसरी भयो त्यसलाई त्यस कारणले तेरो बाबुको स्ट्याटस पनि मैले आएको छैन तेरो आमाको स्ट्याटस ल्याएको छैन मैले होइन तेरो स्ट्याटस ल्याएको छैन मैले भनेपछि मेरो स्ट्याटस लेख्ने होइन तँ को होस् एउटा महिला चाहिँ ल्याएर खाएर तँ खाएर भाग्छेस् तँ चाहिँ जेल पर सुन चोरेर जेलमा परेको छेस् मसँग अडियो छ भनेपछि तँ फुर्ती गर्छेस् हँ भनिदिएको छु मैले धेरैपटक भनिदिएको छु एउटा सहनी पनि हद हुन्छ
एउटा हेप्ने पनि एउटा सीमा हुन्छ त्यसैले भोलि महिला समूह आएर तेरा जगलटाका नाश पारेर पार्छ यतातिर तेरा कान अर्कोतिर कपाल अर्कोतिर याद गर बुझिस मैले हात हाल्नु नहोला र महिलाहरू धेरै जुलुम गरेका छन् विचार गर बुझिस त जस्ता दुई कौडीका हैन मसँग धेरै त जस्ता दुई कौडीका दुई जो लाज भन्नु न तिन क्लास पढेका पढेकी त जस्तो तिन क्लास पढेर आएको के सोच के भन्यो भने के हुन्छ के बोल्दा के हुन्छ कसो भन्दा थाहा छैन एउटा बस्तारको काण्डबाट त आएकी होइनस् त त बुद्धिजीवी सर्वबाट आएकी होस् त्यस कारण मसँग धेरै मेरा पछाडि धेरै बुद्धिजीवी सर्वका मान्छेहरू छन् बस्तारको काण्ड त्यो फेरि गलत व्याख्या होला है किन गलत भयो हो त देखेको कुरा हो यो के कुरा गर्नु तपाईँ तपाईँलाई प्रश्न गर्नुहोस् न कसैले मैले नाम तोकेको छैन त्यो जो व्यक्ति हो उसले बुझ्ने कुरा हो यो बुझ्नुभयो कसैको नाम तोकेको छैन मैले फलानु भनेर भनेको छैन मैले बुझ्नुभयो तर मसँग बुद्धिजीवी सर्वका मान्छेहरू छन् धेरै मलाई सम्मान गर्ने मान्छेहरू छन् धेरै मलाई सपोर्ट गर्ने मान्छेहरू छन् अब यो बारेमा अब कस्ता कस्ता मान्छेहरू बोल्छन् हेर्नु होला अब अरू पनि तपाईँको विरुद्धमा बोल्नेहरू स्टाटस लेख्नेहरू अब सागर थापा मौन बस्दिनु पर्छ भन्ने तपाईँ मलाई मौन बसेर उगर्छ मलाई सरकार भएन जो सागर जोसुकै बोल्नु मलाई केही पनि मतलब छैन जो सागर थापा जिता अहिले बोल्नु भएको छैन होइन जोसुकै बोल्नु नबोल्नु मलाई त्यो सरकार भएन तर देखिरहेको कुराहरू भिडियो हेर्नु होला लाज मर्नु मेरो नाम सर्च गर्ने बित्तिकै हिजोको दिनमा मैले समाजसेवा गरेका कुराहरू मेरा राम्रा कुराहरू मेरा कति राम्रा कुराहरू आउँथे अहिले मेरा चाहिँ सबै मेरा चाहिँ मलाई डिजास्टर प्लानलाई चाहिँ गरिएका कुराहरू मलाई मलाई सिद्ध्याउन खोजेका कुराहरू मेरो चाहिँ एउटा बदनाम गर्ने कुराहरूदेखि होइन मेरो कन्ट्रोभर्सीदेखि केही पनि आउँदैन हरि उदासी त्यो कन्ट्रोभर्सीमा पर्ने व्यक्ति नै होइन होइन यिनीहरूले ठुलो गल्ती गरे गल्तीको अझ रियललाई छैन मैले गल्ती गरेँ भने अझ थपेको छ तपाईँ के गरेको हेपेको अब केही पनि छैन कानुनले गर्छ कुराहरू छाडिदिनु छ बन्द गर्नुहोस् हस् उदासीजी तपाईँले खबर नेपाल टिभीलाई समय दिनुभयो जाँदा जाँदै के छ भने भन्नुहोस् जाँदा जाँदै मेरो केही पनि भन्नुहोस् छैन मेरा दर्शक मेरा श्रोता मलाई मन पराउने जहिले पनि म भगवान् जस्तो शिरमा राख्छु तपाईँले बिस्तारै बुझ्दै आउनु भएको छ मलाई जुन मलाई सिद्ध्याउने खेल खैर होला मेरो गल्ती होला गल्ती नहोला त्यो मेरो परिवारभित्रको कुरो मेरो घरभित्रको कुरा हो कसैलाई चासो र टाउको दुखाइको कुरा थिएन तर आज मेरो घरभित्रको कुरा बाहिर छरपष्ट ल्याएर युट्युबरहरूलाई तपाईँले नै के भन्नुहुन्छ यी बोल्ने मेरा बारेमा बकबक गर्ने व्यक्तिहरूको स्तर तपाईँलाई थाहा छ के भन्नुहुन्छ तपाईँको जिम्मामा छाड्दै बिदा हुन्छु नमस्कार हस् त धन्यवाद नमस्कार थ्याङ्क यू सो मच